So, hi everyone, Namaste, Chiajelo, Darshan Manipyapulo, Sevar, Sevan, Jijilaban, Tashi Dile Kamriwo. Welcome or welcome back to my YouTube channel. This is Rikshana and you're watching Annahopeethings. So, if you're from my channel, please do subscribe to the bell icon also that can easily connect. So, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा अनि आज चाहिँ म हजुर सामु भ्लग हैन म मुकबाङ भिडियो लिएर आएको छु यहाँ छ मेरो दही पुरी आजको है धेरै दिन अगाडिदेखि मलाई क्रेभिङ भइरहेको थियो दही पुरी म फर्स्ट टाइम पनि हो किन मैले अहिलेसम्म मैले चाहेको छुइनँ कस्तो हुन्छ अनि मैले आफै बनाएर है मैले रेडी पारेको छु अनि मेरो यहाँ भुजा छ त्यो दहीमा दही छ है अनि आलु पनि छ पानीपुरीकै मिक्सअप भनौँ न अनि मसँग अहिले कोक पनि छ सो छिटो है क्रेभिङ ज्यादा भइसक्यो मलाई मुखमा थुक आइसक्यो के छैन स्टार्ट गरौँ है त मुकबाङ हजुर स्टार्ट गरेँ म सोचेको भन्दा ज्यादा नै मिठो रहेछ दही सँगसँगै भुजाको पनि टेस्ट आउँदैछ मुखभन्दा पुच्का ठुलो भएछ पुच्कामा जसरी पानीको ज्यादा टेस्ट आउँछ यसमा चाहिँ दहीको ज्यादा टेस्ट आउँदैछ मलाई
एकदमै मिठो भयो तर बेली खानै सकेन म एकदम त्यो के भन्छ क्यामेरा खोलेर खाएपछि त्यो एकदम फुल भइहाल्यो त्यस्तो बेसी खानै मन पर्दैन मिठो चाहिँ एकदमै मिठो हुँदो रहेछ हो मेरो फर्स्ट टाइम थियो टेस्ट गरेँ मैले हो फर्स्ट टाइममा पनि एकदमै मिठो भयो हजुरले पनि ट्राई गर्न सक्नुहुन्छ धेरै नै भयो मलाई भ्लग हालेको छुइनँ अस्ति मैले लास्ट डे कलेजको हालेको थिएँ होला सायद अन्त त्यो पनि मैले निकै दिन भएको थियो मैले एडिट गरेर चाहिँ राखिरहेको थिएँ अपलोड गर्न बिर्सेछु मैले सायद मैले अपलोड गरेँ होला भनेर चाहिँ सोचेको थिएँ बट मैले अपलोड गर्न बिर्सेछु केही छैन है हजुरलाई अपडेट दिनै रहेको हुन्छु म के गर्छु कहाँ जान्छु भनेर अनि हजुर प्लिज धैर्य धारण गरेर बसिदिनुहोस् मेरो भ्लग एकदम आउने छ निकै कन्टिन्यू हुने ट्राई गर्दैछु अन्त के छैन नयाँ कुरा लिएर आउँछु छिट्टै अनि केही छैन एकदमै मिठो चाहिँ आजको दही पुरी अहिले मैले 2टा खानु सकिनँ मिठो भएर नै होला है म एकदम फुल भइहाल्छु अघि पनि मैले बजारमा अलिक के खाएको थिएँ त्यही भएर पनि होला सायद सो आजको भिडियो यति नै थियो है योभन्दा अगाडि सायद मैले अपलोड गरिसकेको हुन्छु होला मैले भिडियो हाम्रोमा क्यारल थियो है क्यारलको अनि एनिभर्सरीको सो एकदमै हजुरले माया देखाइदिनुहोस् त्यो भिडियोमा पनि अनि यो भिडियोमा पनि माया देखाइदिनुहोस् अनि सो डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब सो सी यू नेक्स्ट भ्लग बाई